हेलो अहिले म खिच्दै छु रविले गर्नु सरकारको ध्यान हो म खिच्दै छु सुशासनको पक्षमा छ विकासको पक्षमा छ तपाईँले उठाएका मागहरू मध्ये यसैभित्र पर्छ सुशासनभित्र र विकासभित्र समृद्धिभित्र मैले सुने 20 किलो सुन दिनको अन्दाज त साह्रै कम भयो 40-45 किलो भनेपछि नेपालीहरू सुन लाउन सक्ने हालतमा अहिलेको सरकारको ध्यान रोजगारीको सिर्जना गर्ने कुरामा उत्पादन वृद्धि गर्ने कुरामा जनताको आय वृद्धि गर्ने कुरामा रोजगारी भनेको आय हरेक व्यवसायले रोजगारीका अवसरहरू सिर्जना गर्छ हरेक व्यवसायले आमदानी सिर्जना गर्छ हरेक व्यवसायले जो राजस्वको दायराभित्र पर्छ त्यसले राजस्वमा योगदान गर्छ यस व्यवसायले पनि गरिरहेको छ यसभित्र तपाईँहरूले उठाउनु भएका कुरा व्यवसायीहरूको सुरक्षाको प्रश्न व्यवसायीहरूको सम्मानको यी महत्त्वपूर्ण छन् र शान्ति सुरक्षाको प्रश्नमा सुरक्षाको प्रश्न हरेक व्यवसाय व्यवसाय भन्दा बाहिरसम्मको क्षेत्रमा हरेक नागरिक हरेक देशवासी र नेपालको सरहदभित्र रहेको नेपालको सिमानाभित्र रहेको कोही पनि मानिस असुरक्षित महसुस गर्ने त्रसित महसुस गर्ने असुरक्षित हुने यो कुराहरू सहन सकिँदैन अहिलेको सरकारले नेपालका सिमानाभित्र गैर कानुनी हिंसात्मक अनुचित अपराधपूर्ण क्रियाकलापहरूलाई कुनै पनि हालतमा सहँदैन यसभित्र तपाईँहरूको व्यावसायिक सुरक्षा वा व्यक्तिगत सुरक्षाका प्रश्न पनि जोडिएका छन् म त्यसमा सरकारको तर्फबाट भन्न चाहन्छु छुट पाउने बानी परेको हुनाले पनि होला अथवा तदारुकताका साथ नियन्त्रण नगरिएको हुनाले पनि होला अथवा हाम्रो सामर्थ्यको अलिकति कमीको कारणले पनि होला अपराध कर्महरू हुने गरेका छन् भेटिकहरू हुने गरेका छन् तर अब बढाउनु पर्ने सामर्थ्य बढाइन्छ प्रभावकारिता बढाइन्छ र अपराध कर्मलाई नियन्त्रण गरिन्छ शान्ति सुरक्षा स्थापना गरिन्छ तपाईँहरूले उठाउनु भएको निर्देशिकाको कुरा छ कुनै पनि कारोबार क्रियाकलाप सञ्चालनका लागि समाजमा ठिकीविधि चाहिन्छ यसकारण निर्देशिकाको आवश्यकता हुन्छ त्यसको व्यवस्था हुन्छ र ऐनको प्रस्ताव विधेयकको रूपमा संसदमा छलफलका लागि अगाडि गएको छ तपाईँहरूले नै प्रस्ताव अगाडि बढाउनु भएको छ त्यसलाई सरकारले गम्भीरताका साथ लिन्छ र अब नेपाल हरेक क्षेत्रमा कानुन अनुसार चल्छ नियमअनुसार चल्छ निर्देशिका अनुसार चल्छ कोही पनि कानुनभन्दा बाहिर कानुनभन्दा माथि कुनै पनि कारोबारलाई क्रियाकलाप कानुनी र मर्यादित बनाइन्छ सबैलाई थाहा छ नेपालमा तस्करीका प्रसङ्ग चल्दा सुन तस्करीहरू नै चल्ने गरेका छन् उहिले म स्पष्ट भन्न चाहन्छु अब नेपालमा तस्करी उस्करी चल्दैन बन्द गरेको छ कानुनी बाटोबाट जे गर्नुपर्छ जे हुन आवश्यक छ त्यो गर्ने सरकार तपाईँहरूको साथ छ तर सरकारको साथ लिन तपाईँहरूले
कानून र निर्देशिका तपाईहरुले उपलब्ध गराइन्छ तपाईहरुको मैट्रिक्स सरकारबाट तपाईहरुले लिने कुरा गरेपछि कानून र निर्देशिका हातमा लिएर यो कानून अनुसार सरकारले हामीले गर्नुपर्छ त्यसमा सरकारले तयार हुन्छ अलिकति तरिका उपभोक्ताहरू शोषण नगरौँ भनेर यस क्षेत्रको कारोबारसँग मनोदिक त छैन किनभने लैङ्गिक हिसाबले पनि कतै लाउने भन्ने खोजिएन त्यति भएर तर पनि यसो हेर्दाखेरि जतिदेखि ज्यालादेखि केदारीदेखि केदारीदेखि अनेक त्यहाँ कुराहरू सुन्नमा आउँछ म यतापट्टि अलिकति ध्यान आकर्षण गर्न चाहन्छु यो भाषामा त्यति साह्रो बुझ्दिनँ तर यस्ता कुराहरूमा पनि उपभोक्ताहरू एउटा चिजको उपभोक्ता हामी हुन्छौँ अर्को चिजको उपभोक्ता अर्को हुन्छ अर्को चिजको उपभोक्ता अर्को हुन्छ हामी सबै एउटा चिजको उपभोक्ता अर्को होला तर अर्को कुराको चाहिँ उपभोक्ता गरिहाल्नुहुन्छ त्यस कारण उपभोक्ताहरूको समग्र हित महत्त्वपूर्ण कुरा हो भन्ने हामीले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ अब व्यवसायहरूलाई दुःख दिने तपाईँहरूले केही कुराहरू उठाउनु भएको छ तत्सम्बन्धमा सरकारी अधिकारीहरू गभर्नर हुनुहुन्छ यी कुराहरूको अलिकति तत्त्व ज्ञान उहाँले बताउनु सक्नुहुन्छ म धेरै भित्रबाट तत्त्व ज्ञान नभएको विषयमा धेरै विद्वान मित्रहरूले बढी चिर्ता गर्न सक्नु होला म कति मात्रै चाहन्छु भने व्यवसाय फलोस् फुलोस् व्यवसाय नक्कली ढङ्गले फलेर फलेर हुँदैन सक्कली ढङ्गले पञ्चायतकालमा राजाको विभिन्न ठाउँमा सवारी हुन्थ्यो त्यस बेला अघिल्ला दिनसम्म बाँझो रहेको ठाउँ भोलिपल्ट ठुलो काउले ल्याएर ताजा ल्याएर जस्ता कतै ठ्याक्क राखेपछि त फलेको ठुलो देखिने पनि काउली फलाएको ठाउँ नै तर त्यहाँ काउली नै थिएन अन्तबाट ल्याएर त्यहाँ ठ्याक्क देखाएको हुन्छ एकछिन राजाले देखिन्छ अन्त पाँच पनि होला राजा हेरेपछि काउली पनि हेरेका यस्ता नमुना प्रदर्शनीहरू सुनिन्छ पञ्चायतकालमा कुनै गर्छन् ढपक्क फलेको हुने कतिवटा कुराहरू अनि प्रयोजन सिद्धियो एक घन्टापछि हेर्दाखेरि फेरि छैन हामीले त्यसो गरेर देश बुझ्दैन त्यस कारण सही अर्थमा हामी कसरी अगाडि जान सक्छौँ हामी एउटा दृढ अठोटमा छौँ र त्यो अत्यन्त आवश्यक छ अब देश गरिब बनिरहन सक्दैन अब देश अविकसित बनिरहन पछाडि परिरहन सक्दैन यति उर्वर देश यति मेहनती यति परिश्रमी जनताको देश अब शिक्षाको क्षेत्रमा पनि हामी यो निरक्षरताका गीतगाई गर्ने होइन मैले अघि पनि यसो सञ्चार माध्यममा हेरेको थिएँ अलिकति हामीले स्वार्थ छोड्नुपर्ने आत्मकेन्द्रित नहुनुपर्ने देश केन्द्रित हुनुपर्ने विकासमुखी हुनुपर्ने विकासतर्फ अगाडि बढ्ने हाम्रो चाहनालाई केन्द्र भागमा राख्नुपर्ने त्यो आवश्यकता छ यस कारण हामी सर्वत्र त्यसै गर्छौँ
विकासको प्रसङ्गमै रक्षाले काठमाडौँ भिडे हुँदा विरोधीहरूले कसैलाई मन लाग्छ नि फेरि के भन्नु के भन्नु के भन्नु के भन्नु भनेर आएपछि खोइ तरिकाले भनेर भोलि सोध्छन् रक्षा काठमाडौँ रेल भनेको जादुगरले यस्तो गर्दाखेरि रुमाल निकाल्छ यस्तो गर्दाखेरि कुखुरा फुल निकाल्छ यस्तो गर्दाखेरि रेल भनेको त्यस्तो चिज हो तर हामी बनाउँछौँ साथीहरूले लाइट पनि हेर्नु चन्दा पनि त्यति उडाउँदैन त्यति उडा चार रुपियाँ साढे चार रुपियाँका दरले हामी सामान ढुवानी गरिरहेका छौँ भने एक रुपियाँ सत्र रुपियाँ कममा ढुवानी हुन्छ यो पानीको पानी त्यसरी छिटो हुन्छ केही दिनको कुरा त केही घन्टाको कुरामा आउँछ कृषि प्रधान देशलाई कृषिमा नयाँ ढङ्गले लाने त्यस क्षेत्रमा सहयोग अगाडि बढाउने तत्सम्बन्धमा पनि कुरा भयो अथवा भ्रमण सफल भएको छ देशको हितको पक्षमा काम भएको छ र हामी देशभित्र देश बाहिर जहाँ पनि देशको हितको पक्षमा देशको विकासको पक्षमा समृद्धिको पक्षमा काम गर्न चाहन्छु त्यसै कारण मैले नारा दिएको समृद्ध नेपाल र सुखी नेपाल म नेपाल समृद्ध होस् भन्ने चाहन्छु र नेपाली सुखी हुन् भन्ने तपाईँ हामी सबै नेपाली हौँ सबै सुखी हौँ